सर तपाईले भिडियो अपलोड गर्नुभएको थियो। ल स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी क्लास 10 अनि हाम्रो च्याप्टरको नाम एसिड बेस एन्ड सल्ट मा चाहिँ लेक्चर नम्बर 3 पढ्न गइरहेछौँ। यो भन्दा अगाडि हामीले दुईटा लेक्चर पढ्यौं, लेक्चर 1 र 2, त्यो अपलोड पनि भइसकेको छ, चेक गर्न सक्नुहुन्छ। र आज चाहिँ हामी एसिड बेस एन्ड सल्ट को लेक्चर नम्बर 3 पढ्छौँ। यो भन्दा अगाडि मैले धेरै कुराहरू गरिसके, अर्ग्यानिक एसिड, मिनरल एसिड, स्ट्रङ एसिड, वीक एसिड, क्लासिफिकेसन अफ एसिड, यो कुराहरू चाहिँ मैले गरिसकेको छु। एसिड्स को डेफिनेसन्सहरू, एसिड्स को एक्जाम्पल्सहरू, HCl, H2SO4, HNO3, CH3COH, कार्बोनिक एसिड, सबै एसिड्स को एक्जाम्पल्सहरू हामीले यो भन्दा अगाडिको क्लासेसहरूमा गरेका थियौं। आज चाहिँ हामी र यो भन्दा लास्ट क्लासमा चाहिँ मैले के भनेको थिएँ, कार्बोनिक एसिडमा यो भन्दा लास्ट क्लासमा मैले भनेको थिएँ कार्बोनिक एसिडमा H2CO3 हुन्छ। यसको मोलिकुलर फर्मुला भनेको H2CO3। यसमा कार्बन भए तापनि यसलाई चाहिँ हामी अर्ग्यानिक एसिड भन्दैनौं। किन? अर्ग्यानिक एसिड को डेफिनेसन मैले के भनेको थिएँ, त्यसमा चाहिँ कार्बन हुनुपर्छ र H2CO3 मा कार्बन त छ, कार्बन छ कि छैन? CO3 H2CO3 मा कार्बन त छ, त्यही पनि यसलाई हामी अर्ग्यानिक एसिड भन्दैनौं, यसलाई चाहिँ हामी मिनरल एसिड भन्छौं। किन? किनकि यो मिनरल्सबाट अब्टेन्ड हुन्छ, यसलाई चाहिँ हामी इनअर्ग्यानिक एसिड भन्छौं। यसमा कार्बन भए तापनि यो अर्ग्यानिक एसिड हैन, यो इनअर्ग्यानिक एसिड हो, किनकि यसलाई चाहिँ हामी मिनरल्सबाट अब्टेन्ड गर्छौं र यसमा चाहिँ इलेक्ट्रोभ्यालेन्ट बन्डिङ हुन्छ। कहिलेकाहीँ सोधिन सक्छ है। ल अगाडिकै क्लासमा कुरो गरेको थिएँ। अब चाहिँ क्यारेक्टरिस्टिक्स अफ एसिड्स। क्यारेक्टरिस्टिक्स अफ एसिड्स, एसिड्स को क्यारेक्टरिस्टिक्स। सो एसिड्स को क्यारेक्टरिस्टिक्स सब भन्दा मेन, एसिड्स को टेस्ट कस्तो हुन्छ त? सावर इन टेस्ट हुन्छ हैन? सावर। यसको पहिलो क्यारेक्टरिस्टिक्स के लेख्न सक्छौ? एसिड्स have a sour taste. सावर मतलब अमिलो यसको टेस्ट हुन्छ, तर सबै एसिड को सावर टेस्ट नै हुन्छ भन्ने छैन। एसिड भन्न बित्तिकै सबै एसिड को सावर इन टेस्ट नै हुन्छ भन्ने छैन, तर जेनरली एसिड्स को सावर इन टेस्ट हुन्छ। तर अरु एसिड्सहरु छन्, जस्तै एस्टेरिक एसिड, बोरिक एसिड, सैलिसाइलिक एसिड, यिनीहरुको टेस्ट चाहिँ सावर हुँदैन। डु नट हैव सावर टेस्ट। डु नट हैव अ सावर टेस्ट। कुरो बुझ्यौ राज? यस सर। यो एसिड्सहरुको सावर टेस्ट हुँदैन हो, यो कुरो सही हो। एसिड्स हुन बित्तिकै सावर टेस्ट हुनुपर्छ, तर सबै एसिडको सावर टेस्ट हुन्छ भन्ने पनि छैन है। कुरो बुझ्यौ? र अब जस्तै फ्रुट्स लाइक लेमन भयो, ग्रेप्स भयो, भिनेगर भयो, मिल्क भयो, टमाटो भयो, कोका कोला भयो, सबैमा एसिड हुन्छ। सबैमा लेमनमा सिट्रिक एसिड हुन्छ नि सर? हो। अब जस्तै म यहाँ नाम लेखिदिने हो भने कुनमा कुन एसिड हुन्छ, यदि नाम चाहिरा छ भने LEMON, लेमनमा कुन एसिड हुन्छ? सिट्रिक एसिड। लेमनमा सिट्रिक एसिड। ग्रेप्समा कुन हुन्छ? ग्रेप्स भनेको अंगुर। ग्रेप्समा कुन एसिड हुन्छ? टार्टेरिक एसिड। टार्टेरिक एसिड। भिनेगरमा कुन हुन्छ? भिनेगर भनेको थाहा छ, त्यो चटपटे वालाहरुले अमिलो हाल्छ नि। सो भिनेगरमा कुन एसिड हुन्छ? एसेटिक एसिड। कुन हुन्छ बाबु भन त? खोइ त स्लाइड
मिल्कमा पनि एसिड हुन्छ सर। मिल्कमा पनि एसिड हुन्छ, ल्याक्टिक एसिड हुन्छ मिल्कमा। यस सर। मिल्कमा ल्याक्टिक एसिड हुन्छ। टमाटोमा कुन हुन्छ? टेरेटेटिक हुन्छ सर। अक्जालिक एसिड हुन्छ। टमाटोमा अक्जालिक एसिड हुन्छ। कोलामा कुन हुन्छ? कोका कोलामा हुन्छ कार्बोनिक एसिड। यो सबै याद गर्नु पर्दैन, दुई तीनवटा यसको एक्जाम्पल दिनको लागि याद गर्नु, ठीक छ? र यो जति पनि एसिड छ, यो जति भयो, लेमन भयो, ग्रेप्स भयो, भिनेगर भयो, मिल्क भयो, टमाटो भयो, कोका कोला भयो, यो सबै हामी खान्छौँ कि खाँदैनौँ? खान्छौँ सर। त्यसैले यो जति पनि एसिड छ यो सबै इडिबल एसिड हो, यसलाई हामी खान सक्छौँ। यो सबै एसिड चाहिँ के छ त? इडिबल छ। इडिबल भनेको खान सकिने। तब सर यो एसिडहरु स्ट्रङ एसिड होइन नि सर? यो विक एसिड हो सबै बाबु, जति पनि हुन्छ त्यो सबै विक एसिड हुन्छ। र जेनरली यो ग्रेप्सहरुमा, लेमनहरुमा यो खाने कुराहरु अर्ग्यानिक हो, यसमा चाहिँ जुन एसिड्स हुन्छ यो सबै अर्ग्यानिक एसिड हो। एसिटिक एसिड, ल्याक्टिक एसिड, अक्जालिक एसिड, कार्बोनिक एसिड चाहिँ यो माथि मैले जुन लेखेको छ नि, कार्बोनिक एसिड मात्र इनअर्ग्यानिक एसिड हो, अरु सबै अर्ग्यानिक एसिड हो। र यो सबै एसिड्सलाई हामी खान सक्छौं, त्यसैले यो इडिबल एसिड। इडिबल भनेको खान सकिने, खान मिल्ने, हैन? अब एसिड भन्न बित्तिकै साबर इन टेस्ट हुन्छ, यो कुरो दिमागमा राखेर सबै एसिडलाई टेस्ट गर्नु यो बुद्धिमानी हो कि हैन? जिब्रोले टेस्ट गरेर यसको टेस्ट साबर छ कि छैन यो पत्ता लगाउनु यो कतिको बुद्धिमानी हो? मूर्खता हो सर यो। मूर्ख हो सर, यो बुद्धिमानी होइन। यो बुद्धिमानी हैन। अब सर यसको टेस्ट गर्ने तब त सर H2SO4 छ, त्योलाई टेस्ट गर्ने तब त जिब्रे जडिहाल्छ सर। जिब्रे जडिहाल्छ हो नि। त्यसैले एसिडमा साबर टेस्ट हुन्छ, यो कुरो सही हो, तर सबै एसिडको साबर नै टेस्ट हुन्छ भन्ने नि छैन। कुनै कुनै एसिडको टेस्ट साबर हुन नि नहुन नि सक्छ। मैले माथि एक्जाम्पल लेखिदिएको छ, एस्टेरिक एसिड, बोरिक एसिड, सैलिसाइलिक एसिड, यिनीहरुको टेस्ट। त्यसैले मिनरल एसिड्सहरुलाई हामीले अब अर्ग्यानिक एसिड यदि मुखमा हाल्यो भने त केही हुँदैन, र यदि त्यो मिनरल एसिड हो भने त्यहाँ चाहिँ के हुन्छ त? बर्न हुन सक्छ, जिब्रो बर्न हुन सक्छ। यदि स्ट्रङ एसिड पर्यो भने त कुरै सिद्धि हो, हैन? त्यसैले एसिड्सहरुलाई हामीले टेस्ट गर्नु भएन, मुख हालेर जिब्रोले टेस्ट गर्नु भएन। सो इट इज डेन्जरस, it is dangerous to taste mineral acid. हामीले मिनरल एसिड्सलाई टेस्ट गर्नु हुँदैन। यो चाहिँ फर्स्ट प्रोपर्टी भयो। त्यो लेखिरहेको छौ कि छैनौ? यस सर, लेखिरहेको। पढ्दै पनि जाऊ, लेख्दै पनि जाऊ। र स्ट्रङ एसिड जति पनि हुन्छ, स्ट्रङ एसिड भनेको H2SO4, HCl, यिनीहरु चाहिँ कोरोसिभ इन नेचर हुन्छ। स्किनमा पर्यो भने अथवा यो स्किनलाई बिगार्न सक्छ, स्किनमा बर्नहरु काउज गर्न सक्छ, हैन? सो स्ट्रङ एसिड, strong acids are corrosive in nature. कोरोसिभ इन नेचर मतलब यदि स्किनमा पर्यो, कुनै मेटल सर्फेसमा पर्यो, वुडमा पर्यो, लकडीमा पर्यो भने उनीहरुलाई के गर्न सक्छ त? बिगार्न सक्छ भन्न खोज्या हो। अब अर्को प्रोपर्टी, अब एसिडलाई टेस्ट गर्नको लागि हामी लिटमस पेपर युज गर्छौं। त्यो प्रोपर्टीहरु म लेखाउँछु। लिटमस पेपर भयो, मिथाइल ऑरेन्ज भयो, फेनोफ्थ्यालिन भयो, यिनीहरुलाई चाहिँ हामी इन्डिकेटर भन्छौं। इन्डिकेटरको काम चाहिँ के हुन्छ भने यसले इन्डिकेट गर्छ कि दिएको सब्स्टान्स एसिड हो कि बेस हो कि सल्ट हो। सर ब्लू लिथम पेपरलाई सर रेडमा चेन्ज गरिदिन्छ नि सर? यस यस, यदि एसिड हो भने त्यसले ब्लू कलरको लिटमस पेपरलाई रेड कलरमा कन्भर्ट गरिदिन्छ। यो एसिड्सको इम्पोर्टेन्ट प्रोपर्टी। सो 3 नम्बरको क्यारेक्टरिस्टिक्समा लेख्ने हो भने एसिड्स टर्न ब्लू लिटमस टु रेड। र यदि मिथाइल ऑरेन्जलाई लिने हो भने, लाइट येलो मिथाइल ऑरेन्ज छ भने,
लाइट येलो मिथाइल ऑरेन्जमा यदि एसिडलाई हाल्दिने हो भने यसको कलर कस्तो हुन्छ त रेड कलरको भइदिन्छ हैन फेनोप्थ्यालिनमा एसिड हाल्ने हो भने कलरलेस यस कलरलेस भइदिन्छ यो कुराहरु राख्नु दिमागमा सो क्यारेक्टरिस्टिक्स लेख्नको लागि एक मार्क्समा सोध्न सक्छ कि एसिड्सले मिथाइल ऑरेन्ज अथवा येलो कलरको लाइट येलो कलरको मिथाइल ऑरेन्जमा एसिड हाल्यो भने यो रेड कलरमा कन्भर्ट भइदिन्छ फेनोप्थ्यालिन जुन पिंक कलरको हुन्छ यसमा यदि एसिड हाल्यो भने यो कलरलेस भइदिन्छ यो एसिडको प्रोपर्टी हो हैन र लिटमस पेपर भयो मिथाइल ऑरेन्ज भयो फेनोप्थ्यालिन भयो यिनीहरुलाई चाहिँ हामी इन्डिकेटर भन्छौं यसले चाहिँ इन्डिकेट गर्ने काम गर्छ हैन अब इन्डिकेटरले कसरी इन्डिकेट कस्तो हुन्छ सर यो पेपर जस्तै हुन्छ बाबु पेपर जस्तै हुन्छ त्यो अर्ग्यानिक त्यो कन्स्टिट्युएन्ट्सहरुले मिलेर बनेको हुन्छ तर त्यो साइन्स ल्याबमा हेर्न सक्छौ अथवा युट्युबमा पनि लिटमस पेपर टाइप गरेपछि त्यहाँ भिडियोहरु आउँछ नेटमा पनि हेर्न सक्छौ सो यसले यति बुझ देको पदार्थ अथवा देको सब्स्टान्स एसिड हो कि बेस हो यो छुट्याउनको लागि हामी एउटा इन्डिकेटर युज गर्छौं र इन्डिकेटरले कसरी इन्डिकेट गर्छ त आफ्नो कलर चेन्ज गरेर इन्डिकेट गर्छ कि देको सोलुसन एसिडिक छ कि अल्कालाइन छ अल्कालाइन भनेको बेसिक इन नेचर एसिड यदि कुनै सोलुसनमा छ भने हामी एसिडिक सोलुसन भन्छौं यदि त्यही सोलुसनमा बेस छ भने बेसलाई हामी अल्काली पनि भन्छौं सो अल्कालाइन सोलुसन हो कि एसिडिक सोलुसन हो यो पत्ता लगाउनको लागि चाहिँ हामी इन्डिकेटर युज गर्छौं हैन इन्डिकेटरको अर्को काम चाहिँ के हो त यसले चाहिँ रिएक्सन सिद्धियो कि सिद्धिएन सो दे अल्सो शो द एन्ड अफ अ केमिकल रिएक्सन बाइ चेन्जिङ कलर सो इन्डिकेटरहरुको अर्को काम चाहिँ के हो त यसले रिएक्सन एन्ड भयो कि भएन त्यो पनि यसले शो गर्ने काम गर्छ इन्डिकेटर आइसकेपछि म यसको बारेमा पढाउँछु यो सानो क्लासमा नि पढिसक्या होला हैन नाम त सुनिसक्या होला नि इन्डिकेटरहरुको यस सर सो इन्डिकेटर तीनटा छ हामीसँग लिटमस पेपर मिथाइल ऑरेन्ज र फेनोप्थ्यालिन र इन्डिकेटरको काम के हो त यसले दिएको सोलुसन एसिडिक नेचरको छ कि बेसिक नेचरको छ त्यो पत्ता लगाउन यसले युज गर्छ र इन्डिकेटरको अर्को काम के हो म यहाँ एक लाइनमा लेखिदिन्छु इन्डिकेटर यो नोट भनेर छुट्टै हो यो सो इन्डिकेटर तीनटा छ हामीसँग एउटा चाहिँ लिटमस पेपर अर्को चाहिँ मिथाइल ऑरेन्ज अनि तेस्रो चाहिँ फेनोप्थ्यालिन यो इन्डिकेटरहरु हो यसको काम चाहिँ के हो यो इन्डिकेटरले के गर्छ यसको पहिलो काम सो यसको काम चाहिँ के हो they are indicated by the change in whether the solution is acidic or alkaline अल्कालाइन भनेको बेसिक नेचरलाई हामी अल्कालाइन भन्छौं अल्कालाइनमा चाहिँ बेसिक नेचर याद राख को हो कि बेसिक नेचर को हो कि त्यो पत्ता लगाउन हामी इन्डिकेटर युज गर्छौं सो त्यो पत्ता लगाउनको लागि चाहिँ हामी इन्डिकेटर युज गर्छौं र इन्डिकेटरको अर्को काम फेरि भनिदिनु यो इन्डिकेटरको काम के हो हामीसँग तीन किसिमको इन्डिकेटर हुन्छ लिटमस पेपर मिथाइल ऑरेन्ज र फेनोप्थ्यालिन यसको काम चाहिँ के हो भने यसले दिएको सोलुसन एसिडिक नेचरमा हो कि बेसिक नेचरमा हो त्यो पत्ता लगाउन यसले मद्दत
लगाउँछ यसले आफ्नो कलरमा चेन्ज ल्याएर पत्ता लगाउँछ यदि ब्लू कलरको लिटमस पेपरलाई यदि एसिड सल्युसनमा हाल्दिने हो भने त्यसको कलर रेडमा चेन्ज भइदिन्छ सो कलर चेन्ज भयो कि भएन ब्लूबाट रेडमा चेन्ज भयो यसको कलर सो ब्लूबाट रेडमा कलर चेन्ज हुन बित्तिकै हामी के कन्फर्म भयौं भने दिएको सल्युसन चाहिँ एसिडिक भयो हैन र यसको अर्को काम चाहिँ के छ भने दे अल्सो सो इंडिकेटर को काम है दे अल्सो शो द एंड ऑफ अ केमिकल रिएक्शन by changing color बुझ्यो यो सो रिएक्शन एन्ड भयो कि भएन त्यो कुरो पनि यसले पत्ता लगाउने काम गर्छ आफ्नो कलर चेन्ज गरेर अब क्यारेक्टरिस्टिक्स को एसिड्सहरुमा अब चाहिँ हामी रिएक्सन पार्टतिर लाग्छौं आवाज सुन्या छ यस सर यस सर र एसिड्सहरु चाहिँ मेटलसँग रिएक्सन गरेर मेटल्स जस्तै जिंक भयो म्याग्नेशियम भयो आयरनहरुसँग रिएक्सन गरेर सल्ट एन्ड हाइड्रोजन बनाउँछ एकदमै इम्पोर्टेन्ट प्रोपर्टी दे react with metals कस्तो metals like zinc भयो Zn मतलब zinc Mg मतलब magnesium Fe मतलब iron हो गयो हैन Fe मतलब iron etc और मेटल्स सँग रिएक्सन गर्न सक्छ to form salt and hydrogen to form salt and hydrogen जस्तै म्याग्नेशियम मेटल सँग मैले H2SO4 को रिएक्सन गराउने हो भने यहाँ चाहिँ म्याग्नेशियम सल्फेट MgSO4 बन्छ यसको नाम चाहिँ म्याग्नेशियम सल्फेट हो प्लस हाइड्रोजन ग्यास निस्किन्छ ग्यास भइसकेपछि यसमा हामी अपवार्ड एरो लगाउँछौं किनकि ग्यास त स्केप भएर जान्छ उडेर जान्छ त्यसैले त्यो ग्यासको सिम्बल चाहिँ H2 को माथि यो अपवार्ड एरो र MgSO4 भनेको के हो त यो म्याग्नेशियम सल्फेट हो यो चाहिँ सल्ट हो म्याग्नेशियम को सल्ट हो यो MgSO4 भनेको म्याग्नेशियम को सल्ट सो सल्ट एन्ड हाइड्रोजन बनाउँछ अर्को एक्जाम्पल हेर्ने हो भने जिंक सँग रिएक्सन गराइदिने हो भने यहाँ पनि ZnSO4 बन्छ प्लस हाइड्रोजन ग्यास निस्किन्छ त्यही अनुसार जिंकलाई यदि HCl सँग रिएक्सन गराउने हो भने यहाँ चाहिँ ZnCl2 बन्छ हाइड्रोजन ग्यास निस्किन्छ यसलाई ब्यालेन्स गरेर अगाडि 2 हालौ रिएक्सनलाई चाहिँ ब्यालेन्स गर्न आउँछ कि आउँदैन सर रिएक्सन्सलाई ब्यालेन्स गर्न त्यस्तो अप्ठ्यारो केही छैन यो हिट एन्ड ट्रायल मेथडले हामी रिएक्सनलाई ब्यालेन्स गर्छौं लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा टोटल नम्बर अफ एटम्स अथवा टोटल नम्बर अफ मोलिक्युल्स चाहिँ के हुनु पर्यो त सेम हुनु पर्यो अब यो रिएक्सन्सलाई ब्यालेन्स कसरी गर्ने अब जस्तै यहाँ हेर लेफ्ट ह्यान्ड साइडमा एउटा Zn को एटम छ त राइट ह्यान्ड साइडमा पनि एउटा Zn छ र राइट ह्यान्ड साइडमा Cl2 क्लोरिन को दुईटा एटम छ त्यसैले अगाडि मैले यहाँ 2 लेखे सो अगाडि 2 लेख्न बित्तिकै लेफ्ट ह्यान्ड साइडमा पनि दुईटा क्लोरिन को एटम भयो राइट ह्यान्ड साइडमा पनि दुईटा क्लोरिन को एटम भयो राइट ह्यान्ड साइडमा H2 छ दुईटा हाइड्रोजन को एटम छ त्यसैले HCl को अगाडि मैले यहाँ 2 लेखे सो 2 लेख्न बित्तिकै दुईटा हाइड्रोजन पनि भयो दुईटा क्लोरिन पनि भयो जिंक चाहिँ एउटा र जिंक चाहिँ एउटा यसरी चाहिँ हामी ब्यालेन्स गर्नुपर्छ बुझ्यौ हिट एन्ड ट्रायल मेथड हो कुन नम्बर हाल्दा ब्यालेन्स हुन्छ त्यो चेक गर्नु पर्यो ठीक छ यस सर र जिंक को भ्यालेन्सी हुन्छ +2 र सल्फेट आयन को यो SO4 जुन छ नि SO4 यसलाई चाहिँ सल्फेट आयन SO4 माइनस हुन्छ यो यसलाई चाहिँ हामी सल्फेट आयन भन्छौं SULPHAT यसलाई चाहिँ हामी सल्फेट आयन भन्छौं यसको भ्यालेन्सी चाहिँ -2 हुन्छ यसलाई हामी SO4 2- पनि लेख्न सक्छौं
Zn को भ्यालेन्सी हुन्छ +2, म्याग्नेसियम को भ्यालेन्सी हुन्छ +2 र यो कम्पाउन्ड लेख्दाखेरि अब जस्तै Zn र HCl को Zn र Cl को बीचमा रिएक्सन लेख्ने हो भने Zn को भ्यालेन्सी हुन्छ +2, S को भ्यालेन्सी हुन्छ -1, Cl माइनस हुन्छ, यो क्लोराइड आयन हो। नलेखे नि भयो त्यो क्याट आयन एन आयनलाई डिनोट गर्छ, प्लस चार्ज छ भने त्यो क्याट आयन भयो, माइनस चार्ज छ भने त्यो एन आयन भयो। अस्तिको क्लासेसहरु मैले बताएको छु। सो यहाँ अगाडि माइनस अब साइन लेख्दाखेरि यो 1 जुन छ यसको मुनि आउँछ र यो 2 जुन छ यसको मुनि जान्छ, क्रिस क्रस मेथड। सो फर्मुला कस्तो हुने भयो, Zn1 Cl2 हुने भयो, माइनस चाहिँ लेख्नु पर्दैन। सो फर्मुला के भयो, ZnCl2 हुने। यसरी चाहिँ जिंक क्लोराइड, यो ZnCl2 को नाम के हो त, जिंक को +2 भयो र सल्फेट आयनसँग गर्ने हो भने -2 हुन्छ यसको भ्यालेन्सी, हैन। सो प्लस माइनससँग झुकिनु भएन, यो 2 चाहिँ यसको मुनि आउने भयो र यो 2 चाहिँ यसको मुनि जाने भयो। त फर्मुला के हुने भयो, Zn2SO4 हुने भयो र यो र 2 कमन भइसकेपछि काट्न पाइयो। तो ZnSO4 यसलाई चाहिँ हामी जिंक सल्फेट भन्छौँ। यसरी क्रिस क्रस मेथडबाट नै हामी फर्मुलाहरू निकाल्न सक्छौँ। सर तपाईको स्क्रिन नै हेराइरहेको छैन सर। जिंक को भ्यालेन्सी हुन्छ +2 र SO4 को भ्यालेन्सी हुन्छ माथि -2। सो क्रिस क्रस गर्ने बेला यो जो 2 छ त्यो अर्काको, यो 2 चाहिँ यसको मुनि आउने भयो र यो 2 चाहिँ यसको मुनि आउने भयो। सो Zn2SO4 र यो 2 र 2 लाई हामी क्यान्सल गरेर ZnSO4 लेख्न सक्छौं, जिंक सल्फेट। यो त म लेख्ने तरिका बताएको छु, तर यो रिएक्सनहरु छुटिएपछि यो कुराहरु आफै हुन्छ। सो घोक्नु चाहिँ पर्यो, अब घोक्ने टाइम स्टार्ट हुँदैछ है। सो एक्जाममा क्वेशन हुन सक्छ। सो यसलाई म रफ गरे, यो मैले त्यतिकै क्रिस क्रस मेथड बुझाए। सानो क्लासमा यो पढायो होला तिमीहरुले। यस सर, नन क्लासमा सर। त्यति बेला सर लकडाउन थियो सर, यो राम्रोसँग सिक्नै पाएको थिएन सर। ए असिक्छौ नि त। ल 5 नम्बरको रिएक्सन हेर। एसिड्सहरुलाई यदि कार्बोनेट्स र बाइकार्बोनेटसँग रिएक्सन गराउने हो भने कार्बन डाइअक्साइड, सल्ट एन्ड वाटर निस्किन्छ है। एसिड्सलाई यदि कार्बोनेट्स एन्ड बाइकार्बोनेटसँग रिएक्सन गराउने हो भने कार्बन डाइअक्साइड, सल्ट एन्ड वाटर बन्छ। सो एसिड्स कार्बोनेट्स र अर्को भनेको एन्ड बाइकार्बोनेट्स, कार्बोनेट्स एन्ड बाइकार्बोनेट्स टु गिभ कार्बन डाइअक्साइड, सल्ट एन्ड वाटर। बित्तिकै हामीले खाने नुन चाहिँ मात्रै नसम्झिनु है, सल्ट धेरै किसिमको हुन्छ। एसिड र बेसले रिएक्सन गर्यो भने सल्ट एन्ड वाटर बन्छ। सो हामीले जुन खान्छौं त्यो त NaCl भयो, सोडियम क्लोराइड भयो, त्यो चाहिँ हामीले खाने नुन, तर सल्ट बन्छ। यहाँ माथि जुन MgSO4 हेर्दैछौ यो पनि सल्ट हो, ZnSO4 जुन हेर्दैछौ यो सबै सल्ट हो। यो माथिको एक्जाम्पलमा ZnSO4, ZnCl2, MgSO4 यो सबै सल्ट हो। बुझ्यौ? बित्तिकै हामीले खाने नुन चाहिँ मात्रै नबुझ्नु, हामीले खाने नुन पनि सल्ट हो, त्यो सोडियम क्लोराइड हो। हामीले खाने नुन भनेको सोडियम क्लोराइड हो, NaCl हो। तर सल्ट भन्न बित्तिकै सधैँ NaCl नै बुझ्नुपर्छ भन्ने छैन, ठीक छ? र एसिड्सहरुलाई कार्बोनेट्सको फर्मुला टी पार्ट यदि आएको छ भने त्यसलाई कार्बोनेट्स हामी भन्छौं। फर एक्जाम्पल यहाँ लेख, जस्तै HCl। हजुर, त्यो वाटर पनि सर नसम्झिने सर, जुन हामी खान्छौँ वाटर, त्यो वाटर सर वाटर नै हो, H2 नै हो। वाटर त वाटर नै हो, तर सल्ट चाहिँ फरक हुन सक्छ। सल्ट चाहिँ फरक हुन सक्छ। वाटर त वाटर नै हो, हामीले खाने वाटर नै हो। सर कार्बोनेट र बिकार्बोनेट के हो सर? अहिले म भन्छु कार्बोनेट र बाइकार्बोनेट भनेको के हुन्छ, अहिले म भन्छु।
जस्तै HCl कार्बोनेटको जुन भ्यालेन्सी हुन्छ नि यो कार्बोनेट आयन हुन्छ यस्तो यहाँ लेख्दै जाऊ छेउमै लेख्दै जाऊ अनि यदि बन्छ भने यसको फर्मुला हुन्छ CO3- र बाइकार्बोनेट बन्छ भने बाइकार्बोनेट आयन यदि बन्छ भने यसको फर्मुला हुन्छ HCO3- एउटा मात्रै माइनस है कार्बोनेटमा CO3- बाइकार्बोनेटमा HCO3- है सो मेटल्सहरूले चाहिँ के गर्छ त एसिड्सहरूले चाहिँ के गर्छ त मेटल्सको कार्बोनेट र बाइकार्बोनेटसँग रियाक्सन गराएर कार्बन डाइअक्साइड सल्ट एन्ड वाटर बन्छ अब यदि म म्याग्नेसियम कार्बोनेट लेखे भने म्याग्नेसियमको भ्यालेन्सी हुन्छ +2 र कार्बोनेट हाम्रो छ -2 हो कि हैन प्लस माइनस नलेख सो यो 2 यसको मुनि आउने भो र यो 2 यसको मुनि आउने भो त फर्मुला के हुने भो Mg2CO3 भयो कि भएन यस सर भयो यो 2 कमन छ भने 2 र 2 लाई क्यान्सल गर्न पाइन्छ के सो म्याग्नेसियम कार्बोनेटको फर्मुला भयो MgCO3 किनकि म्याग्नेसियमको भ्यालेन्सी हुन्छ +2 यसरी चाहिँ बुझ्न सक्छौ है त सो HCl सँग रियाक्सन लेख्ने हो भने मानौं HCl हाइड्रोक्लोरिक एसिड यो चाहिँ सोडियम कार्बोनेट सँग रियाक्सन गर्छ सोडियमको भ्यालेन्सी हुन्छ 1 त सोडियम कार्बोनेट हुने भो Na2CO3 सोडियम कार्बोनेट कसरी बनाउने सोडियमको भ्यालेन्सी हुन्छ +1 र कार्बोनेट हुने भो -2 सो यो 2 चाहिँ यसको मुनि आउने भो यो 1 चाहिँ यसको मुनि आउने भो त फर्मुला के हुने भो Na2CO3 यो भनेको सोडियम कार्बोनेट सोडियम कार्बोनेट यो टिप्दै जाऊ है यो साइडको नोटहरु जुन म बताइराछु छु टिप्दै जाऊ सो यसरी सोडियम कार्बोनेट हामी लेख्न सक्छौं सो Na2CO3 फर्मेसन त्यसरी भयो सो HCl सर स्क्रिन माथि गर्नु सर ल लेख त ल अब यो रियाक्सन्सहरु म लेख्छु यो लेख्दै जाऊ सो HCl लाई यदि सोडियम कार्बोनेट ने हो भने हाम्रो के बन्छ त NaCl बन्छ प्लस वाटर बन्छ प्लस कार्बन डाइअक्साइड निस्किन्छ कार्बन डाइअक्साइड ग्यास हो त्यसैले एरो मैले युज गरेको छु सो यो याद गर्नु HCl लाई सोडियम कार्बोनेट सँग रियाक्सन गराउने हो भने सल्ट बन्छ वाटर बन्छ र कार्बन डाइअक्साइड बन्छ अब यसलाई ब्यालेन्स गर्नु पर्यो यसलाई ब्यालेन्स कसरी गर्ने हैन अब यसलाई ब्यालेन्स गर्नु पर्यो अब यहाँ हेर्नुस् त यो लेफ्ट ह्यान्ड साइडमा Na2 भनेको दुईटा सोडियम एउटा मात्रै छ त ब्यालेन्स गर्नको लागि यो यहाँ 2 लेख्न सकिन्छ हो सर सर अब 2 यस 2 लेख्न बित्तिकै अब लेफ्ट ह्यान्ड साइडमा दुईटा क्लोरिनको एटम भयो तर हैन राइट ह्यान्ड साइडमा दुईटा क्लोरिनको एटम भयो तर लेफ्ट ह्यान्ड साइडमा त HCl मात्रै छ एउटा मात्रै क्लोरिनको एटम छ सो यहाँ पनि 2 लेख्न सकिन्छ कि सकिदैन ब्यालेन्स गर्न यस सर अब हेर त यो ब्यालेन्स भयो अब चेक गर लेफ्ट ह्यान्ड साइडमा दुईटा हाइड्रोजन चेक गर है लेफ्ट ह्यान्ड साइडमा दुईटा हाइड्रोजन राइट ह्यान्ड साइडमा पनि H2 भनेको दुईटा हाइड्रोजन ब्यालेन्स छ Na2 सोडियम दुईटा लेफ्ट ह्यान्ड साइडमा त राइट ह्यान्ड साइडमा पनि 2Na दुईटा सोडियम ब्यालेन्स छ कार्बन हेर लेफ्ट ह्यान्ड साइडमा एउटा मात्रै त यहाँ पनि कार्बन हेर एउटा मात्रै हो कि हैन र अक्सिजन यदि हेर्ने हो भने अक्सिजन चाहिँ यहाँ कतिवटा 3 वटा छ अक्सिजन 3 वटा लेफ्ट ह्यान्ड CO3 हेरिराछौ कि छैनौ यहाँ CO3 मा अक्सिजन कतिवटा छ बाबु 3 वटा छ सो र त एउटा वाटरको अक्सिजन र दुईटा अक्सिजन चाहिँ कार्बन डाइअक्साइडको CO2 भनेको कार्बन डाइअक्साइड त जम्मा कति भयो 2 1 3 3 वटा भयो नि त हैन सो यो इक्वेसन चाहिँ ब्यालेन्स्ड छ यो इक्वेसन चाहिँ सो ब्यालेन्स चारवटा भइहाल्यो नि सर कहाँ चारवटा भयो अक्सिजन हेर न लेफ्ट ह्यान्ड साइडमा अक्सिजन कतिवटा छ Na2CO3 मा हेर Na2CO3 मा अक्सिजन कतिवटा छ यहाँ 3 वटा छैन यो O3 हेर न O3 राइट ह्यान्ड साइडमा हेर त एउटा अक्सिजन वाटरको अनि दुईटा चाहिँ कार्बन डाइअक्साइडको हो हैन त 2 1 भयो नि त भयो सर भयो 3वटा सर हो यसरी ब्यालेन्स अब ब्यालेन्स गर्ने टेक्निक केही छैन हिट एन्ड ट्रायल मेथडबाट गर्ने हो
कुन नम्बर हाल्दा ब्यालेन्स हुन्छ त्यो चेक गरेर आफै गर्नुपर्ने हुन्छ। यसको कुनै टेक्निक चाहिँ छैन। त्यो प्र्याक्टिस गर्दै रियाक्सन्सहरू खोज्दै यो चाहिँ याद हुन्छ। अर्को रियाक्सन हेर्ने हो भने र यो NaCl भनेको के हो? सल्ट बन्यो, यहाँ सोडियम क्लोराइड हो यो। र H2O भनेको वाटर बन्यो र CO2 भनेको कार्बन डाइअक्साइड बन्यो, कार्बन डाइअक्साइड बन्यो। सो यही मैले माथि लेखेका थिएँ। एसिडलाई यदि कार्बोनेट्स र बाइकार्बोनेट्स, के को कार्बोनेट्स? मेटालिक कार्बोनेट्स, मेटलको कार्बोनेट्स र मेटलको बाइकार्बोनेटसँग रियाक्सन गराउने हो भने कार्बन डाइअक्साइड, सल्ट एन्ड वाटर फर्म हुन्छ भनेर याद गर्नु। अर्को रियाक्सन यसमै लेख्न सकिन्छ। अर्को रियाक्सन मानौ मैले चाहिँ के गरे त H2SO4 एसिड लिए, सल्फ्युरिक एसिड लिए, यसलाई चाहिँ म म्याग्नेसियम कार्बोनेटसँग रियाक्सन गराएँ, MgCO3। MgCO3 भनेको म्याग्नेसियम कार्बोनेट, नाम लेख्दै जाऊ। यो भनेको म्याग्नेसियम कार्बोनेट हो यो। सो म्याग्नेसियम कार्बोनेटसँग रियाक्सन गराइसकेपछि यहाँ पनि सल्ट, वाटर एन्ड कार्बन डाइअक्साइड निस्किन्छ। सो यहाँ प्रोडक्ट बन्ने भयो MgSO4 प्लस वाटर प्लस कार्बन डाइअक्साइड। हेर त कि अलरेडी ब्यालेन्स छ यो, चेक गरिहालौँ। लेफ्ट ह्यान्ड साइडमा दुईटा हाइड्रोजन, राइट ह्यान्ड साइडमा दुईटा हाइड्रोजन, ब्यालेन्स छ। लेफ्ट ह्यान्ड साइडमा एउटा सल्फर, राइट ह्यान्ड साइडमा एउटा सल्फर, ब्यालेन्स छ। लेफ्ट ह्यान्ड साइडमा यता चारवटा अक्सिजन र यता चाहिँ 3वटा अक्सिजन, त 4 3 7वटा अक्सिजन भयो। यहाँ पनि चेक गर, 4 अनि कार्बन डाइअक्साइडको दुईटा, 4 2 6 अनि वाटरको एउटा 7, सबै ब्यालेन्स छ हैन? यस सर। त्यसलाई ब्यालेन्स गर्नु पर्यो, परेन? गर्नु पर्दैन, यो अलरेडी ब्यालेन्स छ, त्यसलाई ब्यालेन्स गर्नु पर्यो। त यही एउटा रियाक्सन याद गर्न सक्छु। र MgSO4 भनेको यो चाहिँ म्याग्नेसियम सल्फेट हो। MgSO4 भनेको म्याग्नेसियम सल्फेट र यो के हो त? सल्ट हो, एउटा सल्ट हो। सो यो दुईटा रियाक्सन्स याद गर्न सक्छौ। रियाक्सन्स त अब यो दुईटा चाहिँ याद गर। अब कार्बोनेट को भयो, अब चाहिँ हामी बाइकार्बोनेट को रियाक्सन हेर्छौँ। अब जस्तै यहाँ HCl लाई यदि म बाइकार्बोनेट, अब बाइकार्बोनेट भनेको HCO3 माइनस हुन्छ, अघि मैले भनेको थिएँ माथि। र यसलाई चाहिँ म क्याल्सियमसँग रियाक्सन गराउँछु, त क्याल्सियमको भ्यालेन्सी हुन्छ +2 र HCO3 को भयो -1। अब क्रिस क्रस लगाऊ, यो 1 यसको मुनि आउँछ, यो 2 यसको मुनि आउँछ, त फर्मुला के हुने भयो? CA1HCO3 2 हुने भयो। अब 1 लाई लेख्दा पनि भयो, नलेख्दा पनि भयो, त CaHCO3 होल 2 हुने भयो। यसको नाम चाहिँ के हुने भयो त? क्याल्सियम बाइकार्बोनेट। यसको नाम के हुने भयो? क्याल्सियम बाइकार्बोनेट, क्याल्सियम बाइकार्बोनेट। सो CaHCO3 होल 2। सो HCl लाई यदि क्याल्सियम रियाक्सन गराउने हो भने CaHCO3 होल 2 सँग रियाक्सन गराउने हो भने प्रोडक्ट हाम्रो के बन्छ? CaCl2 क्याल्सियम क्लोराइड प्लस वाटर बन्छ प्लस कार्बन डाइअक्साइड बन्छ। अब यसलाई ब्यालेन्स गर, यो चेक गर त यो ब्यालेन्स छ कि छैन? चेक गर त ब्यालेन्स छ कि छैन? छैन सर। कसरी ब्यालेन्स गर्ने यसलाई? सर HCl को अगाडिमा 2 लेख्ने सर। छैन सर। ल ब्यालेन्स गरौँ त्यसलाई। ल यसलाई ब्यालेन्स गरौँ। त HCl को अगाडि मैले 2 लेखेँ, त लेफ्ट ह्यान्ड साइडमा दुईटा क्लोरिन को एटम भयो, राइट ह्यान्ड साइडमा पनि दुईटा Cl2 छ, त ठीक छ। यहाँ एउटा क्याल्सियम छ लेफ्ट ह्यान्ड साइडमा, राइट ह्यान्ड साइडमा पनि एउटा क्याल्सियम छ, ठीक छ। हाइड्रोजन छ दुईटा, यहाँ हाइड्रोजन पनि छ दुईटा, यो पनि ठीक छ। अनि त्यसपछि कार्बन छ दुईटा, सो यता मैले 2 लेखेँ, त दुईटा कार्बन पनि हुने भयो।
हैन? यस सर कार्बनलाई पनि ब्यालेन्स गर्नु पर्यो। कार्बन दुईटा भएको भएर CO2 को अगाडि मैले 2 लेखे त कार्बन दुईटा। अब अक्सिजन चेक गर त। अक्सिजन भयो राइट ह्यान्ड साइडमा 2 दुना 4 1 5 5 त बनाउन सकिदैन र लेफ्ट ह्यान्ड साइडमा 3 2 जा 6 छ त यता मैले यहाँ पनि मैले 2 लेखे। यो ब्यालेन्स चाहिँ गर्न अलिक झ्याउने हुन्छ, अलिक टाइम लाग्छ। यहाँ पनि मैले 2 लेखे। H2O को अगाडि पनि 2 लेखे। अब चेक गर त ब्यालेन्स भयो। अक्सिजन भयो लेफ्ट ह्यान्ड साइडमा 3 दुना 6 यहाँ हेर्न सक्छौं त 3 2 जा 6 भयो मल्टिप्लाई हुन्छ र राइट ह्यान्ड साइडमा पनि अक्सिजन भयो यो कार्बन डाइअक्साइडबाट 2 दुना 4 वटा र वाटरको चाहिँ 2 वटा त 6 वटा अक्सिजन त ब्यालेन्स भइसक्यो। कार्बन पनि ब्यालेन्स भइसक्यो। क्याल्सियम एउटा क्याल्सियम पनि ब्यालेन्स भइसक्यो। अनि क्लोरिन दुईटा क्लोरिन पनि ब्यालेन्स भइसक्यो। हाइड्रोजन चाहिँ ब्यालेन्स भएको छैन नि त अहिलेसम्म। ल एकछिन यहाँ हेर त एकछिन। कार्बन चाहिँ दुईटा भयो। हाइड्रोजन हेर त ब्यालेन्स छ कि छैन। हाइड्रोजन पनि ब्यालेन्स भयो हेर। लेफ्ट ह्यान्ड साइडमा यहाँ HCl को अगाडि यहाँ चाहिँ दुईटा हाइड्रोजन भयो। यहाँ हेर है यहाँ चाहिँ दुईटा हाइड्रोजन भयो र यहाँबाट कतिवटा हाइड्रोजन भयो दुईटा हाइड्रोजन भयो हैन। यस यहाँ H2 बाहिर H2 छ त दुईटा हाइड्रोजन त जम्मा 4 वटा हाइड्रोजन भयो लेफ्ट ह्यान्ड साइडमा। सो राइट ह्यान्ड साइडमा पनि काउन्ट गर त यहाँ हेर त 2 दुना 4 वटा हाइड्रोजन भयो कि भएन यहाँ। सो हाइड्रोजन पनि ब्यालेन्स भयो। सो यो रिएक्सन अब चाहिँ ब्यालेन्स भयो। यसरी ब्यालेन्स गर्न सिक्नु पर्यो। म बिस्तारै गरिरहेको छु ब्यालेन्स सो दैट तिमीहरूले सिक्दै जानु पर्यो कुराहरू कसरी मैले ब्यालेन्स गरे के गरे। ठीक छ? सो यसरी यो रिएक्सन लेख्न सक्छौ। अब अर्को रिएक्सन यदि यो चाहिँ बुझाउने काम गरेको छ है मैले। यो साइड नोट कपीको नोटमा लेख्न सक्छौ। यो साइड नोट हो। यो साइड नोट हो। यो कसरी आयो कुराहरू फर्मुलाहरू त्यही अनुसार अर्को रिएक्सन यदि लेख्ने हो भने अब अर्को रिएक्सन लेख्ने हो। मानौं मैले HNO3 एसिड लिए। HNO3 को नाम के हो भन त मनिष। HNO3 को के नाम हो? नाइट्रिक एसिड हैन? यस सर। अस्ति लेखाको कुराहरू याद गर भनेको थिए। यो नाइट्रिक एसिड हो। यसलाई चाहिँ मैले सोडियम बाइकार्बोनेट सँग रिएक्सन गराए NaHCO3। यो हो हाम्रो सोडियम बाइकार्बोनेट। यो फर्मुला कसरी बन्यो थाहा भयो? सोडियम को भ्यालेन्सी हुन्छ +1 र बाइकार्बोनेट को हुन्छ -1। सो प्लस माइनस लिनु पर्दैन। यो यसको यो 1 छ यो 1 पनि यसको मुनि आउने भो र यो 1 पनि यसको मुनि आउने भो। त फर्मुला के हुने भो? HCO3 1 छ भने लेख्नु पर्दैन। सो फर्मुला के हुने भो? NaHCO3 भयो कि भएन? यसरी फर्मुला बन्छ। सोडियम बाइकार्बोनेट हो यो। सो यदि नाइट्रिक एसिडलाई सोडियम बाइकार्बोनेट सँग रिएक्सन गराउने हो भने सोडियम नाइट्रेट बन्छ NaNO3 सोडियम नाइट्रेट प्लस वाटर प्लस कार्बन डाइअक्साइड। यसरी चाहिँ यो रिएक्सन हुन्छ। सो यो याद गर्नु है। यो सबै कुराहरू याद नगरी हुँदैन दिमागमा। सो याद चाहिँ गर्नु पर्यो। अब एसिड्स को अर्को प्रोपर्टी हेरौं। यतिसम्म क्लियर छ राज र मनिष राजलाई? यस सर। योलाई ब्यालेन्स गर्नु पर्छ नि सर HNO3 लाई। HNO3 भनेको के भन्यो बुझिन? योलाई सर अहिले तपाईले बनाउनु भयो रिएक्सन योलाई ब्यालेन्स पनि गर्नु पर्छ नि। यो अलरेडी ब्यालेन्स छ कान्छा एकचोटी चेक गर। यस सर यस। यो ब्यालेन्स छ। जो रिएक्सन ब्यालेन्स एकचोटी चेक गर्ने ब्यालेन्स छ भने त्यसलाई ब्यालेन्स गर्नु पर्दैन।
ब्यालेन्स छैन भने बल्ल ब्यालेन्स गर्ने ठीक छ ठीक छ सर ल अब चाहिँ नेक्स्ट प्रोपर्टी हेरौँ 6 नम्बरको प्रोपर्टी हेरौँ 6 नम्बरको प्रोपर्टी हेरौँ अब एसिड्स चाहिँ बेससँग रिएक्सन गरेर सल्ट एन्ड वाटर दिन्छ एकदमै फेमस प्रोपर्टी हो यो एसिड्स रिएक्ट with base to give salt and water. यसको रिएक्सन लेख्नु मानौ मैले HCl लाई अब बेस भनेको मेटलको अक्साइड र हाइड्रो अक्साइडलाई पनि हामी बेस भन्छौं त्यो अब जब म बेस पढाउन थाल्छु त्यति बेला म बेसको एकदमै क्लियर कट डेफिनेसन दिन्छु मेटलको अक्साइड्स र हाइड्रो अक्साइडलाई चाहिँ हामी बेस भन्छौं र बेसको चाहिँ टेस्ट हुन्छ बिटर त्यो बेस म पढाउने बेला चाहिँ भन्छु सो HCl लाई यदि म क्याल्सियम अक्साइड यो CaO को नाम चाहिँ के हो त क्याल्सियम अक्साइड सँग रिएक्सन गराउने हो भने CaCl2 बन्छ क्याल्सियम क्लोराइड र वाटर बन्छ र यो CaCl2 को नाम भयो क्याल्सियम क्लोराइड र यो हो सल्ट र यो H2O त तिमी चिन्छौ नै यो वाटर भयो पानी भयो सो यसलाई हेर त यो ब्यालेन्स छ कि छैन लेफ्ट ह्यान्ड साइडमा एउटा मात्रै क्लोरिन राइट ह्यान्ड साइडमा दुईटा क्लोरिन त लेफ्ट ह्यान्ड साइडमा म 2 लेख्न सक्छु यस सो 2 लेखे लेफ्ट ह्यान्ड साइडमा 2 मतलब दुईटा हाइड्रोजन हुने भयो लेफ्ट ह्यान्ड साइडमा राइट ह्यान्ड साइडमा पनि दुईटा हाइड्रोजन छ ठीक छ अनि लेफ्ट ह्यान्ड साइडमा एउटा मात्रै अक्सिजन छ राइट ह्यान्ड साइडमा पनि एउटा अक्सिजन छ अब यो ब्यालेन्स भयो सो ब्यालेन्स छैन भने ब्यालेन्स गर्ने र ब्यालेन्स अलरेडी छ भने त्यसलाई के गर्नु पर्दैन सो यो एउटा रिएक्सन भयो अर्को रिएक्सन यदि हेर्ने हो भने मानौ मैले HCl लाई NaOH सँग रिएक्सन गरायो NaOH भनेको सोडियम हाइड्रो अक्साइड हो सोडियम NaOH भनेको सोडियम हाइड्रो अक्साइड सोडियम हाइड्रो ऑक्साइड SODIUM हो गई यो सोडियम हाइड्रो ऑक्साइड र यो चाहिँ के हो त बेस हो यो र यदि HCl भने अब यसलाई रिएक्सन गराउने हो भने सोडियम क्लोराइड बन्छ NaCl प्लस वाटर र हामीले खाने नुन भनेको यही सोडियम क्लोराइड हो कसैले सोध्यो हामीले खाने नुनको मोलिकुलर फर्मुला के हो त के भन्छौ मनिष राज NaCl सर सोडियम क्लोराइड यस सोडियम क्लोराइड यो हामीले यो चाहिँ सल्ट हो सो माथिको पनि सल्ट हो माथि जुन मैले लेखेको छ CaCl2 क्याल्सियम क्लोराइड यो पनि सल्ट हो तर हामीले खान नमिल्ने सल्ट हो यो तलको सल्ट NaCl चाहिँ हामीले खाने नुन हो यसलाई टेबल सल्ट पनि भन्छ एउटा कुरा NaCl यस NaCl लाई टेबल सल्ट पनि भन्छ त यो रिएक्सन याद गर्न सक्छौ त्यही अनुसार मैले के गरे यसलाई ब्यालेन्स गर्नु पर्दैन अलरेडी ब्यालेन्स छ हजुर सर भन्नुहुन्छ रिएक्सन गराउँछ सर केबाट रिएक्सन गराउँछ सर दुईटा केमिकलको रिएक्सन गराउने हो नि सर हो सो अब यो 7th नम्बर प्रोपर्टी यदि हेर्ने हो भने एसिड्स को they give off H plus ion when dissolved in water. For example, यदि HCl लाई पानीमा हाल्ने हो भने यो H plus Cl minus मा डिसोसिएट हुन्छ H2SO4 लाई पानीमा हाल्ने हो भने यो चाहिँ दुईटा H plus र एउटा SO4 माइनस माइनसमा आउने भयो ल तिमीहरु यो सार्दै गर त हेलो ल सर ओके सर यस सर हामी एसिड को युजेज पढ्छौं युजेज अफ एसिड्स को काम कहाँ लाग्छ त कहिलेकाहीँ सोध्न सक्छ 2 मार्क्स मा राइट डाउन द 2 युजेज अफ एसिड्स राइट डाउन द 3 युजेज अफ एसिड्स यदि 2 मार्क्स मा सोध्या छ भने मिनिमम 4 वटा प्वाइन्ट लेख्नु पर्यो है 2 मार्क्स मा सोध्या छ भने मिनिमम 4 वटा प्वाइन्ट लेख्नु पर्यो युजेज अफ एसिड्स सो एसिड्सहरुको युजेज चाहिँ हामी डिटर्जेन्ट मा गर्छौं डिटर्जेन्ट भनेको थाहा छ सर्फ हैन डिटर्जेन्ट केमिकल फर्टिलाइजर्सहरुमा खादहरु बनाउनको लागि खाद त थाहा छ नि गाउँ घरमा त्यो बाली नालीमा हालिन्छ खेतहरुमा हालिन्छ खादहरु बनाउन
फर्टिलाइजर्सहरु बनाउनका लागि यो एसिड्सहरुको युज गरिन्छ ड्रग्स भनेको मेडिसिन्स भयो मेडिसिन्स अथवा डिटर्जेन्ट भनेको सर्फ भयो यिनीहरु बनाउनका लागि चाहिँ सर ड्रग्स बनाउनमा त सर H2SO4 युज हुन्छ सर हो सबै एसिड्सहरु त्यो सब थुप्रै केमिकल्सहरु युज भइरा हुन्छ तर त्यसमा एउटा कम्पोनेन्ट चाहिँ एसिड पनि हो ठीक छ अब जस्तै 1 नम्बरमा लेख्ने हो भने सल्फ्युरिक एसिड is used for making chemical fertilizers like ammonium sulfate NH4 यसको नाम चाहिँ अमोनियम सल्फेट अमोनियम नाइट्रेट NH4NO3 इसको नाम से क्या होता अमोनियम नाइट्रेट हो इसको नाम क्या हो सल्फेट यो सबै खाद हो यो केमिकल फर्टिलाइजर्सहरु हो यो र यो केमिकल फर्टिलाइजर्सहरु बनाउनका लागि हामी सल्फ्युरिक एसिड युज गर्छौं अब केमिकल फर्टिलाइजर्स मात्रै हैन दिस एन्ड दिस इटीसी लेख्न सकिन्छ र अरु चाहिँ के ड्रग्स एन्ड डिटर्जेन्ट बनाउन पनि हामी एसिड्स युज गर्छौं इटीसी ड्रग्स एन्ड डिटर्जेन्ट्स भनेको सर्फ हैन सो ड्रग्स एन्ड डिटर्जेन्ट्स बनाउन खादहरु बनाउन केमिकल फर्टिलाइजरहरु बनाउन चाहिँ हामी युज गर्छौं युजेज लेख्ने हो भने सेकेन्ड युजेज मा लेखौं सेकेन्ड युजेज के छ नाइट्रिक एसिड जुन छ यसलाई पनि हामी केमिकल फर्टिलाइजर्सहरु बनाउन एक्सप्लोसिभ भनेको पर्किने जस्तै बमहरु भयो बारुदहरु भयो प्लास्टिक्सहरु भयो यो बनाउन हामी युज गर्छौं सिमिलरली नाइट्रिक एसिड इज युज्ड सर 1 नम्बर अझै एकचोटी समझाइदिनु सर एल्युमिनियम सल्फाइड केमा युज हुन्छ खाद बनाउनमा सर यो अमोनियम नाइट्रेट र अमोनियम सल्फेट भयो यो चाहिँ यो केमिकल फर्टिलाइजर हो खाद हो यो सिम्पल भाषामा बुझ्दा यो खाद हो यो केमिकल फर्टिलाइजरहरु बनाउनको लागि हामी सल्फ्युरिक एसिड युज गर्छौं र सल्फ्युरिक एसिडको मोलिकुलर फर्मुला भन्न त H2SO4 हैन यस सर यस सो सल्फ्युरिक एसिड को यूज अब यूजेज अफ एसिड्स भन्या छ सो सल्फ्युरिक एसिडलाई चाहिँ हामी केमिकल फर्टिलाइजर्स खादहरु बनाउन ड्रग्स भनेको मेडिसिन्स दबाईहरु बनाउन अथवा डिटर्जेन्ट सर्फहरु बनाउन हामी युज गर्छौं त्यो चाहिँ फर्स्ट नम्बरमा मैले लेखे यो अमोनियम नाइट्रेट र अमोनियम सल्फेट भनेको यहाँ केमिकल फर्टिलाइजर भयो त्यही अनुसार नाइट्रिक एसिड को पनि हामी युज गर्न सक्छौं नाइट्रिक एसिड इज युज्ड इन मैन्युफैक्चरिंग is used in manufacturing chemical fertilizers so chemical fertilizers बनाउन chemical fertilizers नाम लेख्नु भने अमोनियम नाइट्रेट बनाउन पनि युज गर्न सक्छौं हामी र एक्सप्लोसिभ्स भनेको थाहा छ बमहरु बारुद यस एक्सप्लोसिभ्स एन्ड प्लास्टिक्स बनाउन पनि हामी नाइट्रिक एसिड युज गर्न सक्छौं सो प्लास्टिक बनाउनको लागि हामी नाइट्रिक एसिड युज गर्छौं सिमिलरली HCl जुन छ हाइड्रोक्लोरिक एसिड जुन छ यसलाई चाहिँ हामी ब्लिचिङ पर्पजको लागि टेक्सटाइल इन्डस्ट्रीमा युज गर्छौं टेक्सटाइल इन्डस्ट्री भनेको कपडा बनाउने फ्याक्ट्रीहरुमा ब्लिचिङ मतलब कलरिङ अथवा डिस्कलर गर्नको लागि कलरहरु उडाउनु पर्यो भने कुनै लुगाहरुको कुनै कुराहरुको ब्लिचिङ गर्नु पर्यो भने त्यति बेला चाहिँ हामी हाइड्रोक्लोरिक एसिड युज गर्छौं सो 3 नम्बरमा लेखा hydrochloric acid is used for bleaching purpose in textile industries टेक्सटाइल इंडस्ट्रीज में
यति मात्रै हैन, HCl लाई हामी ग्लू बनाउनको लागि पनि युज गर्न सक्छौं। फर मेकिङ ग्लू, ग्लू भनेको थाहा छ? केही कुराहरु चिपकाउनको लागि, साट्नको लागि हामी युज गर्छौं नि, ग्लू ग्लू त्यो बनाउनको लागि युज गर्न सकिन्छ। अर्को इम्पोर्टेन्ट प्रोपर्टी अथवा अर्को इम्पोर्टेन्ट युजेज चाहिँ एसिड्सको के छ भने कार्बोनिक एसिड जुन हुन्छ H2CO3 यसलाई चाहिँ हामी सफ्ट ड्रिंकहरुमा, कोका कोलाहरुमा, स्प्राइटहरुमा, यो स्प्राइटहरु खोल्यो भने माथि फिज जस्तो आउँछ कि आउँदैन? यस सर। त्यो चाहिँ कार्बोनिक एसिड हो। HCl सर। हजुर? HCl सर। कार्बोनिक एसिड H2CO3। यस सर, यस। अस्तिको नाम याद छैन, खाली क्लास मात्रै गरौँ गर्छ विद्यार्थीहरुले, नाम खोइ त याद। सर बिर्सिहाले, कन्फ्युज भइहाले। यो याद गर्नु पर्यो, अस्ति लेखाएको कुराहरु याद गर्नु पर्यो। अस्तिको कुराहरु याद छैन भने मैले अगाडि पढाउँदा केही बुझिदैन। ठीक छ? सो आजको लेक्चर र अर्को दुईटा क्लासको लेक्चर लाइन बाइ लाइन घोकेर राख्नु, यो होमवर्क भयो। ठीक छ? ओके सर। ल, कार्बोनिक एसिड इज युज्ड इन सफ्ट ड्रिंक। सफ्ट ड्रिंक जस्तै सोडा हुन सक्छ, लाइक सोडा वाटर। सोडा वाटर पनि सफ्ट ड्रिंक हो। कोका कोला etc। त्यही अनुसार एसिटिक एसिड चाहिँ केमा युज हुन्छ त? भिनेगरमा युज हुन्छ, जुन चाहिँ फ्लेभर हाल्नको लागि युज गर्छ चटपटेवालाले, हो कि हैन? सो एसिटिक एसिड is found in vinegar, which is used for flavor को लागि युज गरिन्छ। थुप्रै छ युजेजहरु, 5-6 वटा याद गर्दा भयो। 6 नम्बरमा हेर्ने हो भने सो सिट्रिक एसिड चाहिँ सोर्स अफ भिटामिन सी हो। यो चाहिँ सिट्रस फ्रुटमा पाइन्छ। सिट्रस भनेको जति पनि यो कागती भयो, सुन्तला भयो, त्यसपछि टाब भयो। टाब थाहा छ? टाब, भोगटे, त्यसपछि त्यो सबै फ्रुटहरु हो। त्यसमा चाहिँ हाम्रो सिट्रिक। हजुर, त्यो सर हामी छैठ फागुनमा सर युज गर्छौं, ठुलो ठुलो त्यसलाई नै भन्छ नि सर टाब। हो नि, ट्याब नेबो। यस। अनि त्यसमा चाहिँ सिट्रिक एसिड हुन्छ र सिट्रिक एसिडलाई चाहिँ हामी भिटामिन सी को सोर्स को रूपमा युज गर्छौं। सो सिट्रिक एसिड फंक्शन्स एज अ सोर्स अफ भिटामिन सी। सो भिटामिन सी यदि चाहिरा छ भने शरीरमा सिट्रस फ्रुटहरु खादा भयो, टाब नेबोहरु खादा भयो, भिटामिन सी। सो इट इज फाउन्ड इन सिट्रस फ्रुट। ठीक छ? बोरिक एसिड, अब जस्तै घाउहरुलाई सफा गर्नु पर्यो अथवा आँखालाई धुनु पर्यो, आँखामा के इन्फेक्सन्स भयो, के भयो भने त्यति बेला चाहिँ हामी बोरिक एसिड युज गर्छौं। बोरिक एसिड घाउहरुलाई सफा गर्न, आँखालाई त्यो के प्रब्लम भयो भने आँखालाई पनि धुन, आईलाई वाश गर्न बोरिक एसिड युज गरिन्छ। So boric acid is used for washing eyes and wound. wound भनेको थाहा छैन सर। wound भनेको घाउ, WOUNDS, wounds भनेको घाउ। अब घाउ भनेको पनि थाहा छैन? यस सर, घाउ भनेको किन थाहा हुँदैन? ल ठीक छ, त्यसरी चाहिँ पढ्न सकिन्छ। त्यही अनुसार एउटा कार्बोलिक एसिड पनि हुन्छ। कार्बोनिक हैन यो, कार्बोलिक हो। यो धेरै किसिमको एसिड छ बाबु। कार्बोलिक एसिड is used as an antiseptic
as an antiseptic and germ killer. So जर्महरुलाई मार्नु पर्यो, सानसाना कीटाणुहरुलाई मार्नु पर्यो भने हामी कार्बोलिक एसिड युज गर्छौं। यसलाई चाहिँ हामी एन्टिसेप्टिक को रूपमा युज गर्न सक्छौं। सो यो मैले 8 वटा युजेज अफ एसिड्स लेखिदिया छ। सो यो कपीमा लेख्नु र यसलाई चाहिँ याद गर्नु। 2 मार्क्समा सोध्न सक्छ, यहाँबाट क्वेशन्सहरु आउन सकिन्छ, सोध्न सकिन्छ। सो यो कुराहरु चाहिँ याद गर्नु पर्यो। ल ठीक छ। सो आज यो एसिड मात्रै पढौं। अब अर्को क्लासमा एसिड्स को सबै कुराहरु हामीले भ्याइसक्यौं। अब चाहिँ हामी अर्को क्लासमा चाहिँ बेस पढ्छौं। बेस भनेको के हो, त्यसको डेफिनेसन्सहरु, अनि त्यसको केमिकल रिएक्सन्सहरु, अनि बेसको पनि क्यारेक्टरिस्टिक्सहरु, अनि युजेज अफ बेस पढ्छौं त्यसपछि। अनि त्यसपछि एसिड बेसको डिफरेन्स पढ्छौं। अनि बल्ल हामी सल्ट तिर लाग्छौं। अनि सल्ट को बारेमा पढ्छौं। अनि सल्ट कसरी बन्छ, कति किसिमको सल्ट हुन्छ, एसिडिक सल्ट भनेको के हो, बेसिक सल्ट भनेको के हो, नर्मल अथवा न्यूट्रल सल्ट भनेको के हो, प्रोपर्टीज अफ सल्ट, प्रिपरेसन अफ सल्ट, युजेज अफ सल्ट, अनि न्यूट्रलाइजेसन। अनि सर अलिकति स्लाइड माथि गर्नु सर, लास्टमा सर 8 नम्बरको माथि छ लेख्नु। गराउनु पर्दैन नि त, अलिकति त छ। ए तरिका सो यो कुराहरु हामी पढ्छौं। सो तिमीहरुको होमवर्क चाहिँ के भयो, यो जुन मैले अस्ति देखि 3 वटा क्लास लिए, यो केमिस्ट्री भनेको कस्तो विषय हो भने बाबु, यसलाई यदि तिमीले पढेनौ भने यसले तिमीलाई छोडेर गइदिन्छ। सुन है, यसलाई यदि डेली रिभाइज गरेनौ भने यो तिम्रो दिमागबाट उड्दिन्छ। केमिस्ट्री त्यस्तो विषय हो, रिएक्सन्सहरु त्यस्तो। त्यसैले यसलाई अरु बरु एक दिन म्याथ प्र्याक्टिस नगर, अर्को दिन गर्दा अलिअलि त गर्न सकिन्छ नि। तर केमिस्ट्री चाहिँ कस्तो हो भने पढेनौ भने केही नै गर्न सकिदैन। अब रिएक्सन्सहरु थाहा भएन भने लेख्न सकिन्छ, मोलिकुलर फर्मुला थाहा भएन भने लेख्न सकिन्छ, सकिदैन नि त। त्यसैले यो नोटहरु बनाउने, यो जुन कुराहरु लेख्दै छु यसको स्लाइड मैले ग्रुपमा पठाइदिन्छु। सो त्यो स्लाइडबाट त्यहाँ मैले के कुराहरु लेखेको छ त्यो आफ्नो नोट कपीमा टिप्ने। नोटहरु चाहिँ एकदमै अप टु डेट हुनु पर्यो। 3 वटा लेक्चरको नोटहरु त्यहाँ सबै लेखेर राख, र अस्ति जुन मैले पठाएको छु पीडीएफ त्यहाँबाट पनि क्वेशन्सहरु लगाऊ। अब नेक्स्ट क्लासमा चाहिँ हामी बेसको बारेमा स्टडी गर्छौं। ठीक छ? सर एउटा क्वेशन सर।